चलाना पड़ेगा ना, इसको देना पड़ेगा। टेबल तो ठीक काफी सारा साउंड कम ना देखो ना। अभी भी तो दिखा रहा है क्या है? अभी भी तो दिखा रहा है, इसका ऑडियो आना चाहिए ना। हाँ साउंड क्वालिटी तो साउंड क्वालिटी मिलाइए ना, मिलाइए मेनू ले मेनू मैंने ये आ गया तो आयो नहीं, ये तो इसको आई नहीं, इसको इसको आई नहीं। এটা আমি ঘাটিও না हेलो आयो लेकिन वो वन
वो इनको 2 में दीजिए तो। आ रहा है अभी? हाँ? अब तो डायरेक्ट आ रहा है ना? क्या आ रहा है? रुको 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 रुको। Amigo casi, yo moderna ni yo.
नयाँ पार्टी सुरु गर्नु भएकोमा हार्दिक बधाई दिँदै र अझै अगाडि सफलता पाउन् भन्दै हामी हाम्रो तर्फबाट गर्दछौँ। यो नयाँ समीकरण जुन चाहिँ अनित थापाज्यूको जुन चाहिँ नयाँ समीकरण 9 तारिकको जुन चाहिँ उहाँले एउटा नयाँ पार्टी गठन गर्ने भइरहेछ र त्यसलाई हामी खरसाङ सभा परिवार खरसाङ पेट्रोल एसोसिएसनको तर्फबाट उहाँलाई अनि नयाँ समीकरणको जति पनि सदस्यहरू हुनुहुन्छ उहाँलाई हामी शुभेच्छा सहित शुभकामना टक्राउँदछौँ। A new party formed with new desires, new hopes, working day and night continuously for the betterment and upliftment of our society. So let's come hand in hand and support our one and only efficient leader, Sri Anit Thapa. Best wishes for all your future endeavors. We wish Anit Thapa all the best. नमस्ते, म विजय प्रसाद। हाम्रो जुन चाहिँ नयाँ पार्टी गठित हुँदैछ 9 तारिकको दिनमा एकदमै मेरोबाट शुभकामना छ। नयाँ सोच र नयाँ विचारलाई एकदमै सुचारू रूपले जुन चाहिँ अब हामीले 2017 देखिको अहिलेसम्म सुचारू रूपले बिजनेस गर्नु पायौँ, सबै चिज विकासहरू भयो। यो जुन आउने पार्टी जुन लन्च हुँदैछ तपाईँहरूको मिस्टर अनित थापाज्यूबाट र उहाँलाई हाम्रो बिजनेस कमिटीबाट धेरै धेरै बधाई अनि शुभकामना टक्राउँदछौँ। नयाँ सोच नयाँ विचारको नौलो यात्रामा अनिता तपाईँलाई धेरै धेरै बधाई छ। आशा राख्नेछु कि सधैँभरि जस्तो नै तपाईँले पहाडको निम्ति सधैँभरि नै राम्रो कार्य गर्न सक्नुहुन्छ। मलाई छ नमस्कार, म आनन्द पाण्डे अनि हाम्रो जिएनपी फ्यामिली श्री मोबाइलको तर्फबाट श्री अनित थापाज्यूलाई उहाँको नयाँ पार्टीको लागि धेरै धेरै बधाई अनि शुभकामना। नयाँ पार्टी आउँदैछ उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। दार्जिलिङलाई अलिक काम हो दार्जिलिङको लागि यही हामीलाई चाहिन्छ। तपाईँ नयाँ पार्टी खोल्नु हुँदो रहेछ, तपाईँको मेरो शुभकामना छ। शुभकामना गर्नुहोस्, तपाईँले हो भएर जानुहोस् हो। हाम्रो जति यहाँको लोकल प्रब्लम छ त्यो छ भने सल्भ गर्नु सक्नुहुन्छ। जे पनि छ नयाँ पार्टीको लागि शुभकामना छ सबैलाई, पारदर्शीलाई। हाम्रो यहाँ केसिटी दोकानबाट बोलेको। हामी यहाँ 150 वर्षसम्म यहाँ बसिरहेको छ। हामी यहाँको बासिन्दा हो। यो आउँदो पार्टीलाई हाम्रो बेस्ट विशेष छ र शुभकामना छ। त्यसले मेरो नाम गुरुसङ्गे भुटिया। म अहिले तपाईँको दार्जिलिङ टाउनमा मेरो सप छ। अन्त आउँदो तपाईँको नयाँ पार्टी नयाँ सोच नयाँ विचारलाई मेरो हार्दिक शुभकामना छ। आई होप उहाँले अब राम्रै डेभलपमेन्ट नयाँ सोच नयाँ विचार ल्याउनुहुन्छ होला भनेर मेरो आशा छ। अन्त टाउनमा अलिक डेभलपमेन्ट ल्याउनुभएछ भने चाहिँ धेरै राम्रो हुन्थ्यो। थ्याङ्क यू सो मच। Hi, I'm Neeraj. I believe there is a new party being formed in Darjeeling on the 9th of September. So I wish the party all the best and good luck. Thank you. मैं प्रभाकर सिंह। सुनने में आया कि एक नया पार्टी दार्जिलिंग में आ रहा है। इस नए पार्टी को मेरी तरफ से शुभकामना। हम ये विश्वास करते हैं कि उस पार्टी से दार्जिलिंग का भला हो। अनित थापाज्यूलाई धेरै धेरै बधाई छ, शुभकामना छ तपाईँ नयाँ पार्टी खोलेकोमा। यसरी नै हाम्रो खरसाङ टाउन चाहिँ अघि बढेर जाओस् भनेर तपाईँलाई
हामी नयाँ नेताको रूपमा चाहन्छौँ। अब जुन यो अहिले कमान विषयमा हाम्रो अनित थापाज्यू आएकोदेखि चाहिँ कमान अब यतिको चलिरहेकै छ अहिलेसम्म। अब पहिला कस्तो कस्तो भयो स्ट्रेटमा र पनि अहिले अनित थापाज्यूले खोलिदिनु भयो। कति गरिब दुखीहरू खुसी छ कमान खोलिदिएकोमा, राम्रै छ, ठिकै छ। र जति पनि अहिले यो कमान विषयमा अब जति प्रब्लमहरू छ त्यो प्रब्लम चाहिँ अब हाम्रो अनित थापाज्यूले सबै कुरो मिलाइदिनुहुन्छ भनेर हामीले चाहिँ अब पुरा आशा गरेको छौँ। हामीलाई एकदमै रोज कम्ती छ होइन। हामीलाई खानु लाउनु पनि एकदमै हमेर्नु, त्यो नानीहरू पढाउनु त झन् पुरै जाओस् होइन। यसले गर्दाखेरि हाम्रो नानीहरू कतिजना नानीहरूले समस्या परेर उनीहरू बाहिर जानु परिरहेको छ। यो के अरे 162 रुपियाँले त हामीलाई केही पनि हुँदैन। पहिला पहिला कतिवटा पोलिटिक्स गर्ने होइन राजनीतिक दलहरू आयो तर पनि हाम्रो माथि यो के अरे मजदुरहरूमाथि हामी श्रमिकमाथि कसले पनि दौडाएको जस्तो लागेको छैन। जुन अब अहिले यो नयाँ सोच नयाँ विचारमा आउनुभएको छ तपाईँहरू होइन, उहाँ अनित थापाज्यूले एकदमै राम्रो काम गरेर आउनु हुँदैछ। त्यसलाई चाहिँ हामी एकदमै आशा गरेको छौँ, आशावादी छौँ उहाँहरूले हाम्रो निम्ति केही बोलिदिनुहुन्छ भनेर। 9 सितम्बर 2021 दार्जिलिङको प्रसिद्ध एवं गौरवमय इतिहास बोकेका हल जेमखाना हलमा आज समग्र पहाडभरि छरिएर बसेका सम्पूर्ण जनता जनार्दनको मनोइच्छा एवं आकाङ्क्षालाई एउटा नयाँ दिशा दिँदै सम्पूर्ण जनता समक्ष आज दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, तराई र डुवर्स मात्र नभई सम्पूर्ण भारतवर्षभरि छरिएर बसेका गोर्खा समुदायले हिजोको गौरव बोकेको दार्जिलिङको इतिहासले वर्तमान र भविष्य कतातिर पनि खोजिरहेको यो मोडमा आज दार्जिलिङको जेमखाना हलभित्र कार्यक्रम आयोजक समितिको पक्षबाट आमन्त्रित सम्पूर्ण महानुभाव वर्गलाई हामी आयोजक समितिको तर्फबाट हार्दिकताले स्वागत जनाउँदै यहाँको गरिमामय उपस्थितिमा हामी न्यानो स्वागत जनाउँदछौँ। यहाँहरूले हेरिरहनु भएको छ आजको अत्याधुनिक युगमा हुन गइरहेको यो कार्यक्रम सोझो रूपमा सम्पूर्ण क्षेत्रहरूमा पनि सोझो प्रसारण भइरहेको छ। यसर्थ आजको यस कार्यक्रमलाई आफ्नो सहभागिता जनाउँदै सम्पूर्ण वर्ग अनि क्षेत्र सबै समष्टि क्षेत्रहरू का महानुभाव वृन्दलाई पनि आयोजक समितिको पक्षबाट हार्दिक नमस्कार एवं जय गोर्खाको अभिवादन चढाउन चाहन्छु। आओ हामी आजको कार्यक्रमको औपचारिकतिर अघि बढौँ। यहाँहरू सबै प्रवेश गरिरहनु भएको छ हलभित्र। सबैलाई आजको कार्यक्रमप्रति नयाँ समीकरणमाथि यहाँहरूले बोक्नु भएको जनआस्था र सुझावहरूलाई आजको यस मञ्चबाट दिने दिशा र निर्देशहरूमाथि अवलोकन गर्न पदार्पण गर्नुभएका सबैमा फेरि पनि हार्दिक ताली स्वागत जनाउँदै कार्यक्रमको औपचारिकतातर्फ हामी लम्किरहेका छौँ। यसर्थ आजको कार्यक्रमलाई
सफल तुल्याउनको निम्ति हामीलाई एकजना सभापतिको आवश्यकता पर्न जान्छ। यसैले वरिष्ठ अधिवक्ता, पूर्व विधायक, पूर्व दार्जिलिङ नगरपालिकाका चेयरम्यान रहिसक्नु भएका एक अनुभवी व्यक्तित्व हाम्रा अभिभावक आदरणीय डीके प्रधान सरलाई आजको कार्यक्रमको सभापतित्वको आसनको निम्ति प्रस्तावना अघि राख्दछु। आजको ऐतिहासिक नयाँ समीकरण मञ्चको सभा नयाँ पार्टीको घोषणा हुन गइरहेको छ। जिमखाना स्केटिङ रिङ हल दार्जिलिङमा यसको सभापतित्वको लागि जुन प्रस्ताव आएको छ, शरद सरले राख्नुभएको प्रस्तावलाई म रेक पनि प्रधान, जिटिए सेकेन्डरी हेडमास्टर एसोसिएसनको प्रेसिडेन्ट अनि सम्पूर्ण शिक्षित जमातको पक्षबाट आन्तरिक हृदयबाट यो सभा सफल होस् भनी समर्थन जनाउँदछु। धन्यवाद। आजको कार्यक्रमको हाम्रा सभापति महोदयले सबैलाई हार्दिक अभिवादन जनाइरहनु भएको छ र आदरणीय सरलाई यहाँको यथास्थानमा आसन ग्रहण गरिदिउन् भनी म विनम्र आग्रह राख्दछु। यसरी कार्यक्रमको औपचारिकता निभाउँदै आदरणीय अध्यक्ष महोदयको अनुमति लिँदै हामी आज जुन नयाँ समीकरणको दिशा अगाडि बढ्न गइरहेका छौँ, यसभन्दा अघि हामीले हाम्रो देश भारतवर्ष स्वाधीनताको निम्ति लडेका पूर्व इतिहासहरूलाई बिर्सन सक्दैनौँ। स्वाधीनता सङ्ग्रामको पूर्व इतिहासमा भारतीय गोर्खाहरूले देशको स्वाधीनता सङ्ग्रामको निम्ति लडेका पूर्व इतिहासहरू आज स्वाधीनताको 75औं वर्षलाई लिएर देशले अमृत महोत्सवलाई मनाइरहेका छन् भने भारतीय गोर्खाहरूले देशको स्वाधीनता सङ्ग्राममा दिएका ती हाम्रा महान विभूतिहरूलाई हामी कुनै पनि अवसरमा भुल्न सक्दैनौँ। यसैले शहीद मेजर दुर्गा मल्ल, जसलाई भारतको स्वाधीनता सङ्ग्राममा 25 अगस्त 1944 सालमा देशको लाल किल्लाबाट फाँसीको सजाय दिएका थिए, कप्तान रामसिंह ठकुरी हामीलाई सर्वविदित भएको हो। हाम्रो देशको राष्ट्रिय धुनमाथि कप्तान रामसिंह ठकुरीले दिएका योगदानहरू, यसै प्रकारले स्वाधीनता सङ्ग्रामीहरूमा जङ्गवीर सापकोटा, हेलेन लेप्चा, गागा छिरिङ डुक्पा उनीहरू मात्र होइनन्। स्वाधीनता सङ्ग्रामीहरूको इतिहासलाई हामीले बोकेर लिएर आउँदा एउटा पुस्तकै ठेली बन्दछ, एउटा पुस्तक नै बन्दछ र आज हामीले उहाँहरूसँगै आजको दिन स्वर सङ्ग्राम सम्राज्ञी स्वर्गीय अरुणा लामा दिदीको जन्म जयन्ती पनि हामी यहाँ आजकै दिन आजको पर्वमा पर्न गएको यो अवसर एउटा सुखद एउटा अवसर पनि छन्। यी सबैलाई समेटेर हामी अब दीप प्रज्वलनको कार्यक्रमको अगाडि गइरहेका छौँ। यसर्थ दीप प्रज्वलन कार्यक्रम अगाडि बढाउनको निम्ति श्री अमरसिंह राई सर, उपाध्यक्ष सिलगढी जलपाइगुडी डेभलपमेन्ट अथोरिटीका उपाध्यक्ष आदरणीय अमरसिंह राई सर, श्री रुदेन सादा लेप्चा विधायक कालिम्पोङ महोदय, श्री रवि प्रधान अध्यक्ष कालिम्पोङ नगरपालिका, श्री विगेन गुरुङ अध्यक्ष खरसाङ नगरपालिका, कर्णेल केशव राई, यसरी नै आदरणीय सर विजय राई अनि आदरणीय सर अमर लामाज्यूलाई अघि आए दीप प्रज्वलन एवं यी तस्बिरमा माल्यार्पणको निम्ति अघि बढिदिने विनम्र आग्रह राख्दछु। यसरी नै आजको कार्यक्रमका आदरणीय अध्यक्ष महोदय डीके प्रधान महोदयलाई पनि अघि आए दीप प्रज्वलन एवं माल्यार्पण गरिदिउन् भनी म विनम्र आग्रह राख्दछु।
देशको स्वाधीनता सङ्ग्राममा हाम्रा ती वीर सपुतहरूले आज देश स्वाधीनताको लडाइँमा देश स्वाधीन बनाउनको निम्ति जुन योगदान दिए, दलबहादुर गिरी जसलाई पहाडी गान्धी भनेर पनि हामी चिन्ने गर्थ्यौँ, 1925 सालमा महात्मा गान्धीलाई दार्जिलिङमा डोडाउने व्यक्तित्व स्वर्गीय दलबहादुर गिरी नै हुन्। यसरी नै स्वतन्त्र सङ्ग्रामीहरूको लहरलाई हामी भन्न पर्दा एउटा पुस्तक नै बनेर जान्छ। हामीलाई लाग्छ भारतीय स्वाधीनता सङ्ग्राममा गोर्खा जातिले दिएको योगदान र बलिदान आज 75औं वर्षको अमृत महोत्सवले कता कता देशले आएर बिर्सने गर्छन्, देशले आएर भुल्ने गर्छन्। तर इतिहास साक्षी छ, इतिहासलाई मेटाएर मेटाउन सकिन्न, इतिहासलाई हटाएर हटाउन सकिन्न। देशका यी वीर स्वाधीनता सङ्ग्रामीहरू जहिले पनि आदरणीय छन्, जहिले पनि पूजनीय छन्, जहिले पनि सम्मानीय छ। अनि यी हाम्रा देशका गौरव हुन्, हाम्रो जातिकै गौरव हुन्, उनी हाम्रै सन्तान हुन्। अनि उनीहरूले दिएको मार्गदर्शनमा आज देश खडा छन्। यसरी नै गोर्खा स्वतन्त्र सैनिकहरूले पनि दिएका योगदानहरू अतुलनीय छन्। भारतीय गोर्खाहरूकै पूर्व इतिहासमा गोर्खा जातिले केवल देशको स्वाधीनता सङ्ग्राम मात्र नभएर देशका विभिन्न पाटाहरूमा जुन योगदान दिएका छन्, देशकै सम्पूर्ण जनगणनाको एक अंशमा गोर्खाहरूले धेरैभन्दा धेरै योगदान दिएको इतिहास साक्षी छन्। यसरी आदरणीय अतिथि महोदयहरू, यहाँहरूले हाम्रा ती वीर स्वतन्त्र सेनानी केवल उहाँहरू मात्र होइनन्, हाम्रा ठेलीका ठेली स्वतन्त्र सेनानीहरू छन् जसको नाम उच्चारणमा आज धेरै समय लाग्ने हुँदा हामीले ती अभिभावकहरूलाई मात्र अघिल्लो पंक्तिमा राख्यौँ। यसमा अन्यथा नलिनुहोला भन्ने हाम्रो उद्गार छ। अब हामी कार्यक्रमको अघिल्लो माल्य यस दीप प्रज्वलनसँगै माल्यार्पण पनि मैले अघि नै घोषणा गरिसकेका थिएँ। दीप प्रज्वलनसँगै माल्यार्पणको निम्ति अगावै उद्घोषणा गरिसकेको हुँदा आदरणीय हाम्रा अतिथिहरूको माध्यमद्वारा माल्यार्पण गरिदिनु भने म विनम्र आग्रह राख्दछु। यसरी हाम्रा वीर स्वतन्त्र सेनानीहरू साथै स्वर सम्राज्ञी अरुणा लामा उहाँको जन्म जयन्तीमा उहाँलाई पनि हामी सम्झनामा अघि राखिरहेका छौँ र उहाँलाई उहाँको तस्बिरमा माल्यार्पणको क्रम अघि बढिरहेको यहाँलाई जानकारी गराउँदछु। यसरी नै आजको कार्यक्रमलाई सोझो प्रसारण हुन गइरहेको छ र विभिन्न 51वटा क्षेत्रहरूमा भइरहेको सोझो कार्यक्रममा यहाँहरू सबैले आजको कार्यक्रम हेरिरहनु भएको छ। तपाईहरू सबैलाई पनि कार्यक्रम समितिको पक्षबाट धेरै धेरै स्वागत हामी जनाइरहेका छौँ र यहाँहरू समक्ष एउटा सामूहिक सांस्कृतिक नृत्य लिएर नानीहरू अगाडि आइरहेका छन् र अब निम्त्याउँछु त्रिवेणी संगीतालयको पक्षबाट एक सांस्कृतिक नृत्य।
सूर्यको दर्शन टाइगर हिलैमा सहारा के राम्रो हेराना प्रभाती किरणमा निर्मिरे बिहाना सूर्यको दर्शना टाइगर हिलैमा दार्जिलिङ सहारा के राम्रो हेराना प्रभाती किरणमा सुनको यसको शिरबन्दी उस्तै सुन्तला खेतीको सहारा के राम्रो हेराना प्रभाती किरणमा बिरंगी फूला जस्तो मानिस छन् यहाँ जसले रङ्गमा सुमिलेको जस्तो मिलमिला सुनखारी सहारा के राम्रो हेराना प्रभाती किरणमा बिहाना सूर्यको दर्शना टाइगर हिलैमा दार्जिलिङ सहारा के राम्रो हेराना प्रभाती किरणमा हेलो त्रिवेणी सङ्गीतालयको पक्षबाट यी सुन्दर नृत्य प्रस्तुत गरिदिनु भएकोमा
यी नृत्यकारहरूलाई हामी आयोजक समितिको पक्षबाट धेरै धेरै धन्यवाद दिँदछौँ। यसरी नै त्रिवेणी सङ्गीतालयको पक्षबाट हाम्रो आदरणीय अनित थापाज्यूलाई माल्यार्पण गरिरहनु भएको छ। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। यसरी नै यहाँहरूको समक्ष एउटा गीत प्रस्तुतको निम्ति भाइ सुमन लकान्द्रीलाई म अघि निम्त्याउँदछु र आजको जुन कार्यक्रम छ यो कार्यक्रम सोझो रूपमा प्रसारण भइरहेको छ। यहाँहरूले उद्घोषित स्थानदेखिको दाहिनेतिर स्क्रिनमा देखिरहनु भएको छ। विभिन्न समष्टिहरूमा यो प्रोग्राम सोझो रूपमा प्रसारण हुन गइरहेको छ। 51वटा स्थानहरूमा आजको यो कार्यक्रम सञ्चालन भइरहेका छन् र यहाँहरूले विभिन्न समष्टि क्षेत्रहरूमा भएको कार्यक्रमहरूको सोझो लाभ पनि उठाउनु सक्नुहुनेछ भन्ने यहाँहरूलाई जानकारी गराउँदै भाइ सुमन लकान्द्रीलाई आफ्नो गीत प्रस्तुतको निम्ति अघि आइदिने आग्रह राख्दछु। हेलो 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 नमस्ते सम्पूर्णलाई। हेलो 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 सबैजनालाई यो नयाँ गीत प्रस्तुत गर्न लागिरहेको छु। सबैजनाले थपडी मार्दिने। सुन्दैछु तिम्रो आवाजहरू यो पहाड जतिकै पुरानो छ। सुन्दैछु तिम्रो आवाजहरू यो पहाड जतिकै पुरानो छ। हामीले साँचेको सपनाहरू यो आकाश जतिकै पुरानो छ। आओ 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 अघि आओ यो पहाडलाई सुन्दर बनाऊ। सुन्दर बनाऊ। सबैजनाले अनि नौलो आकारमा आउँदैछु म। राति साथमा छु जनताको हितमा। नौलो सोच अनि नौलो आकारमा आउँदैछु म। साथी साथमा छु जनताको हितमा। अब होइन बदलाको भावना, अब होइन घरको माहौलमा। नेताको हातमा होइन पहाड जनताको हातमा। आओ आओ अघि आओ यो पहाडलाई सुन्दर बनाऊ। आओ आओ अघि आओ यो पहाडलाई सुन्दर बनाऊ। सबैजनाले शान्तिको गीत गाउँदै आउँदैछु म। एकताको
मोल सिकाउन आउँदैछु म शान्तिको गीत गाउँदै आउँदैछु म एकताको मूल मन्त्र ल्याउँदैछु म अब होइन भेटको बारमा अब हामी आफ्नै घरमा एकताको बाटो होइन म पहाडको भित्रमा आओ आओ अघि आओ यो पहाडलाई सुन्दर बनाऊ आओ आओ सुन्दैछु तिम्रो आवाजहरू यो पहाड जतिकै पुरानो छ सुन्दैछु तिम्रो आवाजहरू यो पहाड जतिकै पुरानो छ हामीले साँचेको सपनाहरू यो आकाश जतिकै पुरानो छ आओ आओ अघि आओ यो पहाडलाई सुन्दर बनाऊ